मुर्दाबाद संविधानमाथि बलात्कार गर्न पाइँदैन। संविधानमाथि बलात्कार गर्न पाइँदैन। केपी सरकार चाहिँदैन। केपी सरकार चाहिँदैन। वीर शहीद अमर रहून्। वीर शहीद अमर रहून्। विधिको साथ संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। केपी सरकार मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद। प्रतिगामीकारी होशियार। प्रतिगामीकारी होशियार। संविधानको रक्षा गर। संविधानको रक्षा गर। हाम्रो यो कोण सभालाई विरोध सभालाई सम्बोधन गर्नका निम्ति अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। संयुक्त विद्यार्थी आन्दोलनमा उपस्थित विद्यार्थी संगठनका अध्यक्ष साथीहरू, यो आन्दोलनमा सहभागी विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। यति बेला हामी यति धेरै हतार गरिरहेका छौँ कि कोभिडको लामो समयको लकडाउनको बसाइ हाम्रो निम्ति निकै दुःखदायी भयो, निकै पीडादायी भयो, उकुस पूर्ण भयो। यो हामीलाई मात्रै होइन, यो देशलाई पनि यस्तै भयो। त्यसैले आज स्वास्थ्य प्रोटोकल मेन्टेन गरेर भए पनि यो सरकारको विरुद्धमा, यो सरकारको नाङ्गो हरकतका विरुद्धमा आज सडकमा हामी बाध्य भएर आएका छौँ। कोभिडको यो महामारीमा हामीले कहिले आफन्त गुमाएका छौँ, छिमेकी गुमाएका छौँ, साथीभाइ गुमाएका छौँ, कतिपय साथीहरूलाई अस्पतालमा छोडेर आएका छौँ। यो सबैका बिचमा हामीलाई यो आन्दोलनमा आउने कुनै रहर थिएन। हामी यो आन्दोलनमा केपी ओलीको कारणले आज सिङ्गो देश अस्त व्यस्त, जताततै जनताका आवश्यकताहरूमाथि नजरअन्दाज गरिएको हुनाले, एउटा गैर जिम्मेवार, गैर उत्तरदायी प्रशासन भएको हुनाले हामी बाध्य भएर यो आन्दोलनमा आएका छौँ। त्यसैले यो आन्दोलनमा, कोभिडको महामारीको बिचमा भएको यो आन्दोलनमा सबैभन्दा पहिला हामी भन्न चाहन्छौँ, 8000 भन्दा बढी मानिसहरू केपी ओलीको गलत निर्णयको कारणले बेलौतीका पात्र बेसारका कुरा गरेर बेसार पानीले कोभिड निको हुन्छ भनेको हुनाले, राष्ट्रको प्रमुखले एक यस्ता वाहियात र गलत कुरा गरेको हुनाले 8000 मानिसहरूले यो बीचमा जीवन गुमाउनु पर्यो। उहाँहरूलाई एक हातले हामी श्रद्धाञ्जली व्यक्त गर्दै केपी ओलीलाई खबरदारी गर्न चाहन्छौँ, 8000 मानिसहरूको मृत्युको भागीदार तिमी हौ कि होइनौ? यसको जवाब देशले खोज्नेछ, यसको जवाब तिमीले दिनुपर्नेछ। हामीलाई लागेको छ कोभिडको यो बेलामा जनताले चाहेका थिए हामीलाई खोप चाहिएको छ। आज हरेक क्षेत्रलाई खोप चाहिएको छ। आज खोप कसैलाई प्राप्त भएको छैन। आज खोप कसलाई प्राप्त भएको छ? खोप ती दलालहरूलाई प्राप्त भएको छ। खोप आज ती कमिसन खोरहरूलाई प्राप्त भएको छ। आज खोप ल्याउने ठेक्का पाएका ठेकदारहरू बालुवाटार वरिपरि, केपी ओलीका वरिपरि आज कमिसनको बार्गेनिङ गर्दै अटेजी बोकेर हिँडेका छन्। तिनलाई जनताले सडकमा ल्याउनु पर्ने भएको छ। त्यसैले संयुक्त विद्यार्थी आन्दोलन आज सडकमा आएको छ। केपी ओली जनताले यो बीचमा महामारीको सामना गरिरहेको बेलामा आधारभूत जनताहरू घाँस बाँस कपासको भोकमा रमलिरहेको बेलामा केपी ओली अर्कोतर्फ असंवैधानिक ढङ्गबाट सत्ता र कुर्सी टिकाउनको लागि असंवैधानिक कदम उठाउने, संसद विघटन गर्ने, मध्यरातमा बालुवाटारमा विभिन्न मिड नाइट डिनरहरू गरेर विदेशी प्रभुहरूसँग लम्पछार परेर देशलाई, राष्ट्रलाई गलत दिशातर्फ लैजाने गरी गलत नीतिगत निर्णय र कतिपय कानुनी कुराहरू पास गर्ने र देशलाई
सिक्किमीकरणको खतरातर्फ लैजाने ल्यान्डलुप ल्यान्डलुप दर्जे केपी ओलीको यो शैली र तरिका देशलाई असह्य भएको छ। त्यसैले हामी सडकमा आएका छौँ। हामी आज सडकमा आएर अदालतले भन्न चाहन्छौँ, अबको 5 दिनमा 7 दिनमा 10 दिनमा केपी ओलीलाई सर्वोच्च अदालतले बालकोट जाने आदेश दिएन, तर 5 दिन 7 दिन 10 दिन पनि हामीलाई नेपाली जनतालाई धेरै गाह्रो भएको छ। त्यसैले जति सक्दो चाँडो न्यायालयले असंवैधानिक कदम गर्ने, निरङ्कुश तानाशाही शैली अपनाउने, सत्ता र कुर्सीको लागि देशलाई बन्धक राख्ने, नेपाली जनताको भविष्यमाथि खेलबाड गर्ने, जनजीविकाको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगार, बजारको महँगी लगायतका तमाम कुराहरूमा दलालहरूको, नाफाखोरहरूको, कमिसनखोरहरूको संरक्षण गर्ने, कमिसनखोरहरूको नाइके आज देशको प्रधानमन्त्री भन्दा हामी युवाहरूलाई राजनीतिप्रति वितृष्णा पैदा भएको छ। देशको सबैभन्दा ठुलो दल बनेको आधारमा हात्ती जत्रो पार्टीको तर्फबाट प्रधानमन्त्री बनेको एउटा व्यक्ति रातारात गलत काम र शैलीहरूको कारणले आज मुसा जत्रो बनेको छ र त्यसको कारणले आज सिङ्गो देशले आज पीडा भोगिरहेको छ, देशको दुर्दशा भएको छ। त्यसकारण हामी यो आन्दोलनमा आएका छौँ र यो आन्दोलनबाट भन्न चाहन्छौँ, बजारको महँगी नियन्त्रण हुनुपर्दछ। आज लिपु लेक, लिम्पियाधुरा, कालापानी लगायतका राष्ट्रियताका मुद्दाहरूलाई छोडेर आज दलालहरूसँग बसेर सत्ता र कुर्सी जोगाउन लागि छ। त्यो हरकतलाई सहयोग गर्नको लागि देशको प्रमुख राष्ट्रपतिले पनि गलत ढङ्गबाट उनलाई सहयोग पुर्याएका छन् र देश यस्तो जर्जर अवस्थामा पुगेको छ। राजनीतिक पार्टीहरूले केपी ओलीको गलत शैली र कदमको विरुद्धमा आज चौतर्फी रूपमा बोल्नुपर्ने, लड्नुपर्ने आवश्यकता भएको छ। त्यस कारणले संयुक्त विद्यार्थी आन्दोलन हामी आज सडकबाट खबरदारी गर्न चाहन्छौँ। तत्काल असंवैधानिक संसद विघटन न्यायालयले पुनर्स्थापित गरिनु पर्दछ। केपी ओलीलाई चाँडै हिजो विद्यार्थी आन्दोलनले भने जस्तै बालुवाटारबाट जति सक्दो चाँडो बालकोट पुर्याउने कुरामा हामी लाग्नु पर्दछ। त्यसको लागि संयुक्त विद्यार्थी आन्दोलन आतुर छ। केपी ओलीलाई देशको प्रधानमन्त्रीको रूपमा बालुवाटारमा बसेर विभिन्न कमिसनखोरहरूको नेता हुने, कमिसनखोरहरूको नाइके हुने कुनै अधिकार छैन। त्यसको निम्ति आज संयुक्त विद्यार्थी आन्दोलन सडकमा आएको छ। हामीले यसको सुरुवात गरेका छौँ र संयुक्त विद्यार्थी आन्दोलनले यो आन्दोलनको सुरुवात गरेको हो। काठमाडौँमा रहनुभएका कोभिडको महामारीको बिचमा पनि जोगिएर आफ्नो आवाजलाई बुलन्द गरेर सडकमा आउनुभएका तपाईँ सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै संयुक्त विद्यार्थी आन्दोलनको आगामी कार्यक्रमहरू केपी ओलीलाई बालुवाटारबाट नलखेड्दासम्म, केपी ओलीलाई सत्ताको कुर्सीबाट नलछाड्दासम्म हाम्रो आन्दोलन अब उठिसक्यो, यो बस्ने छैन। सुरुवात भइसक्यो, यो अन्त्य हुने छैन। यो अन्त्य नहुन्जेलसम्म केपी ओलीलाई बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म नथाक्ने आन्दोलनमा सहभागी बन्न तपाईँ सबै संयुक्त विद्यार्थी सङ्गठनका साथीहरूलाई, आम न्यायप्रेमी जनसमुदायलाई, यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु। सिङ्गो देश कोरोनाले आक्रान्त भएको छ। नेपाली जनताहरू कोरोना लागेर छटपटाइरहेका छन्। कैयन जनताहरू दिनौ मरिरहेका छन्। आज यस्तो अवस्थामा हाम्रो सरकार ती जनतालाई जोगाउन लाग्नु त कता हो कता। यस्तो अवस्थामा हाम्रो सरकार ती जनतालाई कोरोनाबाट मुक्ति दिलाउन लाग्नु त कता हो कता। हाम्रो सरकार कसरी सत्ता टिकाउने भनेर ताना बानामा लागेको छ। आज हाम्रो सरकार कसरी विदेशी प्रभुलाई रिझाउनको लागि नेपाली लोकतन्त्र खतरामा पार्ने र हाम्रो लोकतान्त्रिक संविधानलाई समाप्त पार्ने भन्ने दिशामा अगाडि बढिरहेको छ। त्यसका विरुद्ध आज हामी सडकमा आएका छौँ। केपी ओलीलाई म भन्न चाहन्छु, केपी कमरेड, यो मुलुकमा जनता पनि छन्। त्यही जनताको भोट लिएर तपाईँ प्रधानमन्त्री हुनुभएको, तर आज तपाईँको कार्यशैली हेर्दा कता कता लाग्छ। तपाईँले जनताबाट भोट लिएर प्रधानमन्त्री भएको कुरा बिर्सिसक्नु भएको छ। कता कता लाग्छ तपाईँ जनताको प्रधानमन्त्री हो भन्ने कुरा बिर्सिसक्नु भएको छ। म तपाईँलाई सम्झाउन चाहन्छु, जनतासँग भोट माग्दै जाँदा
तपाईँले जहाँ जहाँ वृद्ध देख्नुहुन्थ्यो त्यहाँ भन्नुभएको थियो कि अब तपाईँहरूलाई घरमा 5,000 वृद्ध भत्ता खनखनी ल्याएर हामी आउँछौँ, तपाईँ धाउनु पर्दैन भन्नुभएको थियो। जब राष्ट्रवादी नेपालीहरू देख्नुहुन्थ्यो तपाईँले भारतलाई अहिले 2 मिनेटमा तह लाउँछु भने अझै ठुक्काएर भाषण गरेर राष्ट्रवादी भएको ढोङ रच्नुहुन्थ्यो। नेपाली जनता तपाईको ढोङमा परे, नेपाली जनता तपाईको भ्रमलाई साँचो भन्डाने तपाईँलाई जिताए। तर अहिले जनता धुरु रोइरहेका छन्। जनताले देखिसके जनता सामु गरेका बाचाहरू तपाईँले कसरी भुसुक्क बिर्सिनुभयो। जनताले देखिसके हिजो राष्ट्रवादको ढोङ ओढ्ने केपी ओली आज आफ्नो सत्ता जोगाउन कसरी भारतको टाङ छिरिरहेको छ त्यो पनि नेपाली जनताले देखिसके। त्यति मात्र होइन, त्यही भारतीय प्रभुलाई खुसी पार्न कसरी तपाईँ नेपालको लोकतन्त्र समाप्त पार्न लाग्नु भएको छ, कसरी तपाईँ नेपालको संविधान समाप्त पार्न लाग्नु भएको छ, त्यो कुरा पनि नेपाली जनताले बुझिसके। त्यति मात्र होइन, प्रधानमन्त्रीका रूपमा तपाईँको कार्य भनेको हिजो 70 करोड घोटाला गर्नेलाई जोगाउने, हिजो व्हाइट बडीमा घोटाला गर्नेलाई जोगाउने, हिजो सुनकाण्ड र ललिता निवास प्रकरण गर्नेलाई जोगाउने मात्र होइन, निर्मला पन्त, सम्झना विक र भगीरथी भट्टका हत्यारा र बलात्कारीहरूलाई जोगाउने र नेपाली जनता कोरोना महामारीले दिनदिनै मर्दै गर्दा पनि ती कोरोना लागेका नेपाली जनतालाई औषधि र उपकरण ल्याउने नाममा आफ्नै आसे पासे र नातेदारहरूलाई जिम्मा दिएर त्यसबाट पनि करोडौं रुपियाँ कसरी असुल्ने भन्ने कुरा तपाईँले गरेको नेपाली जनताले देखिसके। नेपाली जनताले ठानेको त्यो राष्ट्रवादी ठानेको केपी ओली भारतको नम्बर 1 दलाल रहेछ भन्ने कुरा अब नेपाली त्यसकारण तपाईमा अलिकति पनि नैतिकता छ भने, तपाईमा अलिकति पनि इमानदारिता, अलिकति पनि लज्जा बोध छ भने तपाईँ आफ्नो पदबाट राजीनामा दिनुहोस्। होइन, अब पनि राजीनामा नदिएर त्यो कुर्सीमा टाँसिरहन विभिन्न तानाबाना बुन्नुहुन्छ भने, अब पनि राजीनामा नदिएर कुर्सीमा टाँसिरहन बालुवाटार र शीतल निवासमा अँध्यारामा बैठकहरू गरिरहनुहुन्छ भने याद गर्नुहोस्, अब नेपाली युवा विद्यार्थीहरू सडकमा आइसके। तपाईँलाई त्यो कुर्सी सहित लथार्दै ल्याएर पछार्दैछन्। त्यस निम्ति पनि अब युवा विद्यार्थीहरू अगाडि बढिसके। त्यस निम्ति पनि संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट तपाईँलाई चेतावनी दिन चाहन्छु। हाम्रो राष्ट्रपति नेपालमा महिला राष्ट्रपति हुँदै गर्दा धेरै नेपाली महिलाहरूको गर्वले शिर ठाडो भएको थियो। महिलाका पनि दिन आएछन्, महिला पनि राष्ट्र प्रमुख हुनुभयो, महिलालाई पनि यो मुलुकले ठुलो सम्मान गर्यो भनेर। तर आज तिनै महिलाहरू तपाईँका कारणले शिर निहुराइरहेका छन् कि विद्या भण्डारी एउटा महिला राष्ट्रपति भएका कारणले आम नेपाली जनताले अब हामी सबै महिलाहरू काम नलाग्ने रहेछन्, सबै महिलाहरू पुरुषहरूको पिछलाको मात्र भएर हिँड्ने रहेछन् भनेर तपाईँका कारणले अरू महिलाहरूले आरोप भोग्नु परिरहेको छ। आज महिलाहरूलाई लज्जा बोध भएको छ। त्यति मात्र होइन, तपाईँ कमरेड मदन भण्डारीको विरासत थामेर आउनु भएको। कमरेड मदन भण्डारी जसलाई कम्युनिस्टहरूले मात्र होइन नेपालका हरेक नेपालीले सम्मान गर्छन्। कमरेड मदन भण्डारी जसले संसारमा कम्युनिजममाथि ठुलो आक्रमण हुँदै गर्दा नेपालमा बहुदलीय जनवाद भनेर नयाँ एउटा मान्यता स्थापित गर्नुभएको थियो कि नेपाली कम्युनिस्टहरू लोकतन्त्रका माध्यमबाट पनि, लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट पनि समाजवादतर्फ पुग्न सक्छन्, समाजवादतर्फ राष्ट्रलाई डोर्याउन सक्छन् भनेर तिनै लोकतन्त्रमा विश्वास राख्ने कमरेड मदन भण्डारीको अर्धाङ्गिनी भएका नाताले राष्ट्रपति भएकी तपाईँ आज कसरी नेपालको लोकतन्त्रको घाँटी निमट्न लाग्नु भएको छ, यो कुरा नेपाली जनतालाई सही हुँदैन। पहिलो राष्ट्रपति रामवरण यादवले आफ्नो टाउको संविधानको किताबमा राखेर टाउकोले ढोगेर ल्याउनु भएको संविधान आज तपाईँ पैतालाले कुल्चेर च्यातचुत पार्न लाग्नु भएको छ। अब नेपाली युवाहरू लोकतन्त्र रक्षार्थ सडकमा आइसके। अब नेपाली युवाहरूको आक्रोशको भेल अगाडि बढिसक्यो। तपाईँ याद गर्नुहोला, यो भेलले केपी ओलीलाई मात्र लाने छैन, तपाईँ विद्या भण्डारीलाई पनि यो भेलले बगाएर लानेछ। त्यो कुराको पनि आज संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट म उद्घोष गर्न चाहन्छु। साथीहरू, यो हाम्रो आन्दोलन आज सुरुवात मात्रै हो। यो हाम्रो आन्दोलन अघि धेरै साथीहरूले, पूर्ववक्ता साथीहरूले भन्नुभयो, जबसम्म अधिनायकवादतर्फ उन्मुख केपी ओली, जबसम्म नेपालको लोकतन्त्र र नेपालको संविधान
विदेशी प्रभुहरूको पाउमा लगेर बुझाउन उन्मुख केपी ओलीलाई बालुवाटारबाट लखेटेर बालकोट पुर्याइँदैन तबसम्म यो आन्दोलन जारी रहनेछ र काठमाडौँमा मात्र होइन 5 विद्यार्थी सङ्गठनको तर्फबाट भोलि हामी देशभरि 77 जिल्लामा संयुक्त विरोध प्रदर्शन गर्दैछौँ। भोलि देशभरि विरोध प्रदर्शन हुन्छ र त्यसपछि 5 विद्यार्थी सङ्गठनको बैठकले आन्दोलनका अरू धेरै थप र धेरै सशक्त कार्यक्रमहरू ल्याउनेछ र यो आन्दोलन केपी ओलीलाई सत्ताच्युत नगरुन्जेलसम्म नेपालको लोकतन्त्रलाई लोकतन्त्र विरोधीहरूसँगबाट सुरक्षित नगरुन्जेलसम्म हाम्रो कसिएको संघीय प्रतिनिधि सभा पुनर्स्थापित नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी हुनेछ र हाम्रो आन्दोलनमा भोलिका दिनहरूबाट पनि तपाईँहरूको सशक्त उपस्थिति सशक्त साथ र सहयोगको अपेक्षा गर्दै आज यहाँ आएर हाम्रो यस आन्दोलन सफल पार्न सहयोग पुर्याउनु हुनुभएका सम्पूर्ण साथीभाइ लगायत मिडियाकर्मी प्रहरीकर्मी लगायत सबैजनालाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। कलम र ताराङ्की झन्डा मसाल र कलम अङ्की झन्डा बोक्दै यो प्रदर्शनी मार्गको आरआर क्याम्पसलाई अगाडि साँची राखेर केपी ओलीको तानाशाही कदमको विरुद्धमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरू सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्ग्रामी जय नेपाल व्यक्त गर्न चाहन्छु। लाल सलाम व्यक्त गर्न चाहन्छु। आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। आज पोलिटिक्स हार्छ कि हार्दैन भनेर सोधिरहेका छन्। म यो मैदानबाट चुनौतीका साथ भन्न चाहन्छु बालुवाटारमा बसेको पोलिटिक्स हार्नेछ, नेपालको पोलिटिक्सले जित्नेछ। यसका निम्ति पनि विद्यार्थी आन्दोलन यो सडकमा उभिएको कुरा जानकारी गराउन चाहन्छु। म धेरै केपी ओलीलाई भन्न चाहन्न केपी ओली बालुवाटारबाट बालकोट गए राम्रै हुन्छ, हाम्रा निम्ति पनि राम्रै हुन्छ, केपी ओली स्वयंका निम्ति पनि राम्रै हुन्छ। यदि केपी ओली बालुवाटार छोड्दैनन् भने विद्यार्थी आन्दोलनका निम्ति त्यो झनै राम्रो हुन्छ। किनभने महाराजहरू जतिखेर आफ्नो सिंहासनमा बसिरहेका थिए जनताले विनम्र पूर्वक निवेदन गरिरहेका थिए, महाराज हो तिमीहरूको सिंहासन बिस्तारै छोड, हाम्रा आवाजलाई नजरअन्दाज नगर भनिरहेका थिए। त्यतिखेर राजा महाराजाहरूले त्यो जनताको आवाजलाई कि मार त सुनेनन्, तर जनताको आवाज बुलन्द हुँदै गयो, जनताको आवाज निडर रूपमा अगाडि बढ्दै गयो। त्यतिखेर महाराजहरू आफ्नो सिंहासन कता छ भन्दै खोज्दै हिँडेको इतिहास यही नेपाली इतिहास हो। त्यसो भएको कारणले म चुनौतीका साथ भन्न चाहन्छु केपी ओलीलाई हामीले यो दुईटा झन्डा उभिएपछि नेपालको इतिहासमा पञ्चायतले जितेन, पञ्चायतले खुडा टेको। यो दुईटा झन्डा उभिएपछि नेपालको इतिहासमा राजा महाराजाले हारे। यो दुईटा झन्डा आज नेपाल विद्यार्थी सङ्घको झन्डा र अनेरा सुविका तमाम झन्डाहरू यो सडकमा उभिएपछि केपी ओली एउटा भनाइ छ नि, आचिउ खाए बाचिउ खाए झुसे बारुला भने जस्तै विद्यार्थी आन्दोलनको लागि केपी ओली झुसे बारुला हो। त्यसो भएको कारणले बेलैमा चेतना भए केपी ओलीलाई म यो निवेदन गर्न चाहन्छु र म भन्न चाहन्छु केपी ओलीको खोक्रो राष्ट्रवाद राजेन्द्र महतोको काँधमा चढेर कर्लाम गुर्लुम ढलेको छ। त्यो खोक्रो राष्ट्रवाद आज नेपाली जनताले चिनेका छन्। त्यसो भएको नाताले केपी ओली यो देशको कुनै पनि हिसाबले नेपालको राजनीतिको मूलत रूपमा लोकतान्त्रिक गणतन्त्रको नेता हुन सक्दैनन्। यो उद्घोष गर्न चाहन्छु र म अन्तिममा महारानीतिर भन्न चाहन्छु केपी ओलीको प्यादा बनेर शीतल निवासमा बस्ने महारानीहरू यो देशबाट छिट्टै बिदा हुनु पर्नेछ। यसका निम्ति पनि हामी सडकमा उभिएका हौँ र हामी यही आन्दोलनको उद्घोष गर्न चाहन्छौँ। केपी ओली संवैधानिक रूपले केपी ओली
राजनीतिक रूपले पतनको बाटोमा गइसकेका छन् र अब एकचोटि सडक गलेको केपी ओलीलाई धक्का दिनका निम्ति विद्यार्थी आन्दोलन उपस्थित भएको छ र हामी संयुक्त रूपमा यो आन्दोलन उठाइरहेका छौँ र देशभरि नै हामी यो आन्दोलनलाई अगाडि बढाउने कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्ते, अभिवादन।